नमस्कार। यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आफ्नो कदम असंवैधानिक साबित हुँदा पनि प्रधानमन्त्री ओलीमा हटेन दम्भ। गृहनगर पुगेर विरोधीलाई चेताउने, कुर्सी नछाड्ने प्रतिक्रिया। प्रतिनिधि सभा बैठक नजिकिँदै गर्दा संसद सचिवालयलाई चटारो। सभामुखले खेल्ने भूमिकाबारे सर्वत्र चासो। चनाखो बन्न विज्ञको सुझाव। नेकपाका अध्यक्ष दाहालद्वारा अदालतको अवहेलना मुद्दामा लिखित जवाफ पेश। न्यायालयलाई नधम्क्याएको जिकिर, झुटो मुद्दा खारेज गर्न माग। विकासको नाममा उठीवास लगाएको भन्दै स्थानीयले दिए काठमाडौँ महानगरपालिकामा धरना। कमल पोखरीको मौलिकता नमास्न स्थानीयको आग्रह। र म्यानमारमा सैनिक शासक विरुद्ध जनप्रदर्शन चुलियो। गोली लागेर 7 प्रदर्शनकारीको मृत्यु, केही घाइते। अब समाचार विस्तारमा। आफ्नो कदमलाई सर्वोच्च अदालतले असंवैधानिक गरेसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिने अनुमान गरिएको थियो। तर उहाँ यति चाँडै के गर्नुहुन्थ्यो? विरोधीलाई खिसीट्युरी गर्ने र धम्क्याउने काम छाड्नु भएको छैन। आज पनि गृहनगर पुगेर ओलीले विशेष गरी दाहाल र नेपाललाई सत्तो सराप गर्नुभयो। एक रिपोर्ट। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनः स्थापनाको आदेश दिएसँगै धेरैको आकलन थियो प्रधानमन्त्री केपी शर्मा ओलीले सहजै राजीनामा दिनेछन् र नयाँ सरकार गठनको बाटो खुला हुनेछ। तर प्रधानमन्त्री ओलीको स्वभाव कहाँ यति चाँडै गलिहाल्ने किसिमको छ र? उनी अझै सरकारमै छन्। आफ्ना विरोधीहरूलाई धम्क्याउन र तर्साउन छाडेका छैनन्। आइतबार गृह जिल्ला झापा पुगेर उनले आफूलाई हटाएर देखाउन नेकपाको दाहाल नेपाल पक्षलाई चुनौती नै दिए। अब प्रधानमन्त्री केपी ओली छ, उहाँहरू मसँग हात थाप्न थाल्नुहोस्, राजीनामा गरिदिनुहोस् न। तपाईँहरूले जब संसद फिर्ता गरेर ल्याउनु भएको छ, मुद्दा लिएर ल्याउनु भएको छ भने केपी ओलीलाई पनि हटाएर देखाउनुहोस् न। अविश्वासको प्रस्ताव राख्नुहोस्, पास गर्नुहोस्। पहिले पनि अविश्वास राखेर हटाएको म जनताबाट फर्केर आएको हुँ, अहिले पनि हटाएर देखाउनुहोस्। फेरि हटाउन सक्नु भएछ भने जनताबाट फेरि 3 करोड नेपाली जनताबाट 2/3 लिएर आइन्छ। प्रधानमन्त्री ओलीले अदालतले संसद पुनः स्थापना गर्दैमा सरकार ढलिहाल्छ भनेर नसोच्न पनि सुझाव दिए। उनले चितवनको सभा छोडेर हतार हतार बुढा नीलकण्ठ पुगेका पुष्पकमल दाहाल र माधव कुमार नेपाललाई कांग्रेस सभापति शेरबहादुर देउवाले लोप्पा खुवाइदिएको दाबी गरे। प्रधानमन्त्री ओलीले दाहाल र नेपालका कारण देश बर्बादीतिर अघि बढेको आरोप समेत लगाए। अन्तर्वार्ता लिँदा लिँदै छेउमा बसेकोले हौसिएर उत्ताउलिएर अनि यात्रा गर्दै गर्दा लड्डु खुवाई खुवाई गर्दै गर्दा एउटा फोन गर्छ। फोन गरेर आवाज सुनिन्छ त्यो अन्तर्वार्तामा, हेलो कैसे हैं आप, आपके सहयोग के लिए बहुत बहुत धन्यवाद है, आप बहुत बहुत धन्यवाद। कसलाई भयो मलाई थाहा छैन, कता फोन गरे त्यो पनि थाहा छैन, तर सुनियो त्यस्तो। यो दुईटा मिस्टरहरूले नेपाललाई बर्बाद पार्न चाहेका छन्। तर तपाईहरुलाई म भन्न चाहन्छु, हामी छौं यस देशमा। प्रधानमन्त्री ओलीले पार्टी छोडेर जाने समूहलाई आत्मआलोचना गरेर घर फर्किन आग्रह गरे। उनले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग चाँडै वार्ता हुने समेत दावी गरेका छन्। आइतबार गृह जिल्ला झापा पुगेका ओलीले मदन भण्डारी मार्ग धरान पूर्व सेक्टर अन्तर्गत पर्ने 31 वटा पुलको एकैपटक शिलान्यास गरेका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। यता नेकपा दाहाल नेपाल पक्षका नेता भीम रावलले प्रधानमन्त्री आफ्नो व्हिप नमान्ने कुनै पनि सांसदलाई प्रधानमन्त्रीले हटाउन नसक्ने दावी गर्नुभएको छ।
आज काठमाडौँमा आयोजित कार्यक्रममा नेता रावलले प्रधानमन्त्री केपी शर्मा ओलीले व्हिप जारी गरी समानुपातिक सांसदलाई निकाल्ने कुरा झुटो भएको बताउनु भएको हो। रावलले संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्रीले लगाएको व्हिप मान्न नपर्ने पनि बताउनु भयो। त्यसरी निकाल्नको लागि केन्द्रीय कमिटीले अनुमोदन गर्नुपर्ने र केन्द्रीय कमिटीमा आफूहरूको बहुमत रहेको दावी गर्नुभयो। हामी त्यहाँ पंक्तिबद्ध भएर हाम्रो बहुमत सिद्ध गर्छौँ अनि यो लोकतन्त्रमा विधान कानुन अनुसार चल्नुपर्छ कि पर्दैन कसैले पनि। त्यसकारण हामीले अहिले सञ्चालन गरिरहेको जुन केन्द्रीय कमिटी छ त्यो अत्यधिक बहुमतमा भएको हुनाले यो पार्टीको विधान बमोजिम, लोकतन्त्रका मान्यता र सिद्धान्त बमोजिम, स्वत यति ढिलो त गर्नै हुन्थेन। नेता रावलले पार्टीको विधान, लोकतन्त्रको मान्यता र सिद्धान्त अनुसार पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल पक्ष स्वत आधिकारिक पार्टी रहेको दावी पनि गर्नुभयो। उच्च ओहदाको पदीय जिम्मेवारी बोकेका व्यक्तिले आफ्नो एजेन्डा पार लगाउन नसके र वा विफल भयो भने नैतिकताका आधारमा राजीनामा दिने र मार्ग प्रशस्त गर्ने राजनीतिक संस्कार हो। नेपालमा भने प्रधानमन्त्री ओलीले संसद विघटन गरेर अदालतमा परेको मुद्दामा समेत पराजय बेहोर्दा समेत राजीनामा दिनुभएको छैन। एक रिपोर्ट। पौष 5 गतेको संसद विघटनको निर्णय सर्वोच्च अदालतले फागुन 11 गते बदर गरिदियो। प्रधानमन्त्री केपी शर्मा ओलीको हठले निम्त्याएको संसद विघटनको स्थिति सर्वोच्च अदालतले उल्ट्याइदिएपछि प्रधानमन्त्रीको कदम संकटमा पर्यो। सामान्यतया ओलीको यो ठूलो राजनीतिक र संवैधानिक हार हो। संविधानत उनलाई राजीनामा गर्न कुनै कानुनी धारा वा दफाहरू बाध्यकारी छैनन्, तर राजनीति एक संस्कार हो र यहाँ नैतिकताको प्रश्न उठ्ने गर्दछ। असफलतापछि नैतिकताका आधारमा उनले सर्वोच्चको फैसला लगत्तै राजीनामा गर्नुपर्थ्यो, कानुनका ज्ञाताहरू यसो भन्छन्। स्वयं उनका विपक्षी दलका नेताहरूले ओलीको राजीनामा माग्नु त स्वाभाविकै हो। जोसँग पनि सहकार्यमा मोलतोल गरेर, जस्ता प्रकृतिका गठबन्धनहरू पनि गरेर उहाँले चाहिँ आफ्नो बचाउको निम्ति अन्तिम र अधिकतम चाहिँ प्रयत्न गर्नुहुन्छ। अब त्यो प्रयत्नको निम्ति उहाँले कोसिस गरेको हुँदाखेरि उहाँले राजीनामा नदिएको हामीले बुझेका छौँ। अब सहज हामीलाई नहोला, तर उहाँको ग्राउन्ड अब यति बिग्रिसक्यो कि उहाँले नैतिकता गुमाइसक्नु भएको छ। अब उहाँले सदनमा गएर कुन नैतिकताले उभिएर त्यो सदनमा मलाई प्रधानमन्त्री चुन भन्न सक्नुहुन्छ? तर ओली राजीनामाको सोच त के बरु आफैले सिद्ध्याउन खोजेको प्रतिनिधि सभा सामना गर्ने भन्दै सांसदहरूको अङ्कगणित मिलानमा व्यस्त छन्। प्रधानमन्त्री ओली मात्रै होइनन्, उनका मन्त्रीहरूका सदस्यहरू समेत यो बेला राजीनामा गर्ने समय नभएको बरु संसदमै लडेर थप बलियो हुने मनोबलमा छन्। चौतर्फी राजीनामा माग हुँदा समेत ती मन्त्रीहरू नैतिकता नभएका विपक्षीहरूको दबावमा परेर राजीनामा गर्नु जायज नभएको दावी गर्छन्। 40% सांसदहरू सहितको पार्टी फोडेर अर्को दल दर्ता गर्नुभएपछि त्यसपछि उहाँले अविश्वासको प्रस्ताव लिएर जानु पर्यो। त्यसमा चाहिँ गुहार गर्न जानु पर्यो। अब ल तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भनेर शेरबहादुरलाई प्रधानमन्त्री बनाउने, मधेसी दललाई उहाँले सहयोग लिने अनि भारतीय सरकारलाई खुसी पार्ने, उहाँहरूले जग हँसाउने काम गर्दै हुनुहुन्छ। नैतिकताको हिसाबले त उहाँहरूले नेपाली जनतासँग त माफी माग्नुपर्छ, जग हँसाउने काम उहाँहरूले गर्दै हुनुहुन्छ। अन्य देशको राजनीतिक इतिहास हेर्ने हो भने सामान्य असफलतामा समेत राजीनामा गर्ने र मार्ग प्रशस्त गर्ने नैतिक संस्कार देखिन्छ। नेपालमा ओलीको सवालमा मात्रै नभई अन्य प्रधानमन्त्री मन्त्रीहरूमा पनि यस्तो चरित्र देखिन्न। यो विकृत राजनीतिक संस्कार भएको प्राध्यापकहरूको तर्क छ। त्यो हुन्थ्यो भनेदेखि उहाँले अस्ति नै दिनु पर्थ्यो। आफ्नोलाई लिगल डिफिट भइसकेपछि उहाँले राजीनामा दिएको भए त्यो असाध्यै राम्रो उचित हुन सक्थ्यो होला जस्तो मलाई लाग्छ। किनभने पोलिटिकल पनि लडाइँ पनि उहाँले हालिसक्नु भएको र लिगल पनि लडाइँ हालिसकेपछि फेरि त्यहाँ गएर अब फेरि पनि मलाई त कस्तो लाग्छ भन्नुहुन्छ भने आफैले हत्या गरेको संसदमा गएर फेरि मैले यो जनामत लिन्छु भन्ने कुरा त्यसै पनि अड हो नि त। के छ भने त्यो कुनै हिसाबले गर्ने होइन, तर अब त्यो प्र्याक्टिस अभ्यासहरू हामी यहाँ कमै छ। अब त्यो चाहिँ दुःख लाग्दो कुरा नै हो। पछिल्ला दिनहरूमा विपक्षीको ध्यान समेत ओलीलाई राजीनामा गराउन दबाब दिने भन्दा अब हुने संसदीय राजनीति, सत्ता समीकरण र कानुनी बाधा अडचन कसरी पार गर्ने भन्नेमा केन्द्रित भएको देखिन्छ। नैतिकता हराएको नेपाली राजनीतिक नेताहरू थप विकृत बन्दै गएको प्रष्टै देखिन्छ। विक्रम श्रेष्ठ, काठमाडौँ। अब बाँकी समाचार। एक वर्षदेखि नेकपा विभाजनका थुप्रै उतार चढाव देखा परे। अन्ततः गत पौष 5 गते संसद विघटनले नेकपा विभाजनलाई थप चिरा पार्यो।
अदालतको फैसलाले संसद पुनः स्थापना भएसँगै नेकपाभित्र केही नेता पार्टी एकता बचाउनुपर्छ भन्दै लबिङमा लागेका छन्। के यो सम्भव छ त? एक रिपोर्ट। पौष 5 देखि यताका गतिविधि हेर्दा नेकपाका दुई थरी समूहले एकले अर्कालाई लगाउन बाँकी आरोप र गर्न बाँकी गाली केही छैन होला। दुवै पक्षका नेताहरूको पानी बाराबारको स्थिति छ। अब बीचका कुनै औपचारिकता नभए फागुन 23 गते सिधै प्रतिनिधि सभामा भेट हुने स्थिति छ। मुलुकको राजनीतिले संसद पुनर्स्थापनाको धार समाएपछि अब सत्ता फेरबदलको अन्तिम लडाई प्रतिनिधि सभा भित्रै हुने देखिन्छ। संसद विघटनको एजेन्डामा प्रचण्ड पक्षीय नेकपा विजयी भएपछि यो समूह केही हौसियो, ओली पक्षीय स्थिर रह्यो। अदालतबाट आफ्नो पक्षमा फैसला नआएपछि ओली पक्षीय केही नेताहरू पार्टी एकता जोगाउनु पर्छ, जे हुनुभयो भन्दै लबिङमा लागे। यता प्रचण्ड पक्षीय दोस्रो तहका युवा नेताहरू पनि पार्टी एकता जोगाउनुपर्छ भन्ने लबिङमा देखिएका छन्। दोस्रो पुस्ताका युवा नेताहरूले आफ्नो राजनैतिक भविष्यलाई ध्यानमा राखेर यस्तो लबिङ थालेका हुन्। संसदीय सत्ता राजनीति त छँदैछ, निर्वाचन आयोगमा पार्टी विभाजनको अल्झिएको सानो त्यान्द्रोलाई बलियो बनाएर पार्टी एकता जोगाउनु पर्ने ओली पक्षका नेता सुभाष नेमुवाङको तर्क छ। नेकपामा विभाजन छैन, हामीले त्यो बोलिराखेका छौँ। हाम्रो प्रथम अध्यक्ष केपी ओली हुनुहुन्छ, हाम्रो प्रथम अध्यक्ष केपी हुनुहुन्छ। कागजकै कुरा गर्ने हो भने दोस्रो अध्यक्ष प्रचण्ड हुनुहुन्छ। हाम्रा वरिष्ठ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल र महासचिव विष्णु पौडेल हुनुहुन्छ। हामीले कसैलाई कारबाही गरेका छैनौँ। त्यसैले हामीले भनेका छौँ हामी एकताको पक्षमा छौँ, हामीले कसैलाई कारबाही गरेका छैनौँ। दोस्रो तहका नेताहरूले यस्तो लबिङ थाले पनि शीर्ष नेताहरू यत्रो रणाको भइसकेपछि पनि पार्टी एकताको कुरा गर्नु बेतुक भएको तर्क गर्छन्। ओलीको स्वार्थी राजनीतिले ठूलो पाठ सिकाएको भन्दै फेरि त्यही प्रवृत्तिसँग कुनै पनि हालतमा पार्टी एकता नहुने ठोकुवा गर्छन्। महत्त्वलाई नबुझ्ने र आफूलाई सर्वा ठान्ने आम सुप्रिम एउटा के कस्तो प्रवृत्ति हो? तपाईँले शिक्षक भएको थाहा छ तपाईँलाई? यो हिटलरी प्रवृत्ति हो। आफूलाई सबभन्दा माथि ठान्ने प्रवृत्ति हो, अरू सबैलाई तास ठान्ने प्रवृत्ति हो, अरूलाई हेपेर थिचेर पेलेर चलाउन चाहने यो तानाशाही प्रवृत्ति हो। यो तानाशाही र कम्युनिस्ट पार्टीको कुनै स्वाइनो सम्बन्ध हुन सक्दैन। संसद विघटनको भोलिपल्टै पौष 6 गते प्रचण्ड माधवपक्षीय नेकपाको आकस्मिक केन्द्रीय कमिटिको बैठक बसी कार्की ब्याङ्क्वेटबाट प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई साधारण सदस्य समेत नरहने गरी कार्यवाही गरिसकेको छ। त्यसो त उनै व्यक्तिलाई अध्यक्ष मान्न नसकिने नेकपाको तर्क छ। यता राजनैतिक चिन्तक डाक्टर सुरेन्द्र केसी भने नेकपाका दुवै पक्षलाई घिउ बेचुवा र तरवार बेचुवाको संज्ञा दिँदै स्वार्थ मिलेपछि नेकपाको फेरि मिलन नहोला भन्न नसकिने बताउँछन्। अवसरवादी र पदखोरहरू हुन्, यिनीहरू घिउ बेचुवा र तरवार बेचुवाहरू हुन्। घिउ बेचुवा र तरवार बेचुवाको बिचमा सहकार्यको सम्भावना कहिले पनि अन्त्य हुँदैन, जीवन्तै रहन्छ। अब उनीहरू के गर्छन् त्यो चाहिँ भोलि यी व्यापारीहरूको व्यापारिक प्रवर्धन गर्ने नीति कसरी बजारमा आउँछ त्यो अनुसार हामीले धारणा बनाउनु पर्छ। वैचारिक मतभेद नभई पदीय स्वार्थमा फुटेको नेकपा पुनः पदीय स्वार्थ र भागभण्डा मिलेमा एकता नहोला भन्ने के विश्वास। तर पार्टी विभाजनले नेकपाका नेता कार्यकर्ता वा आम जनतालाई कहीँ फाइदा पुर्याएको छैन। संघीय संसद सचिवालयले प्रतिनिधि सभा बैठक सञ्चालनको तयारी गरेको छ। मन्त्री परिषदको बैठकले फागुन 23 गते प्रतिनिधि सभा बैठक आह्वान गरेपछि संघीय संसद सचिवालयले तयारी सुरु गरेको हो। संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमालाले सचिवालयले प्रतिनिधि सभाको बैठक व्यवस्थापनलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो। कोरोना संक्रमणको अवस्थामा स्वास्थ्य सतर्कतालाई पनि ध्यान दिएको उहाँको भनाइ छ। सामान्यता प्रक्रिया पुरा गरेर पारित गर्न मात्रै रहेका केही विधेयकहरू पनि छन्। ती सम्पूर्ण कुराहरूको हामीले एकपल्ट रिभ्यू गरिसकेका छौँ र अब यो चाहिँ राजनीतिक विषय भयो, विधेयकलाई अगाडि बढाउनुपर्छ भनेर राजनीतिक माहौल बन्यो, कार्यव्यवस्था परामर्श समितिले त्यो खालको छलफल गर्यो भनेदेखि हामी तयारी अवस्थामा छौँ। संसद सचिवालयले विधेयकको अवस्थाको विषयमा पनि अध्ययन गरिरहेको बताएको छ। मन्त्री परिषद बैठकले प्रतिनिधि सभा बैठक फागुन 23 गते बोलाउनको निम्ति राष्ट्रपति समक्ष सिफारिस गरिसकेको छ। सर्वोच्च अदालतको आदेशसँगै केही दिनमा प्रतिनिधि सभा पुरानै लयमा फर्किँदैछ। राजनीतिक सङ्कटका बीचमा बस्न थालेको संसद बैठकमा सभामुखको भूमिकालाई चासोका साथ हेरिएको छ। एक रिपोर्ट।
सर्वोच्च अदालतले फागुन 11 गते प्रतिनिधि सभा पुनः स्थापना गरेर 13 दिनभित्र संसद बैठक बोलाउन सरकारलाई आदेश दिएको थियो। यसै बमोजिम प्रधानमन्त्री केपी शर्मा ओलीले 23 गतेका लागि संसद बैठक बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरिसकेका छन्। यससँगै अब पुस 5 गते विघटन भएको संसद भ्युटिएर पुरानै लयमा फर्किने विश्वास गरिएको छ। तर राजनैतिक जटिलताका बीच बस्न थालेको संसद बैठकमा दलहरू बीच सडकमा जस्तै वाद विवाद र प्रतिशोध देखिने पक्का छ। यस्तो बेला सभामुखले प्रभावकारी भूमिका निभाउन चुके मुलुकमा फेरि अर्को दुर्घटना निम्तिने जोखिम रहेको छ। त्यसैले नेकपा भित्रको मतभेद निरूपण नगरी संसद चलाउँदा निम्तिन सक्ने जोखिमप्रति सभामुख चनाखो रूपमा प्रस्तुत हुन आवश्यक छ। सभामुखको काम प्रथमतः के छ भने सबै दल र सांसदहरूको विश्वास लिने हो। जे गर्छ सभामुखले संविधान नियम विवेक सम्मत गर्छ भन्ने त्यो विश्वास आर्जन गर्ने हो पहिलो काम। अनि दोस्रो काम चाहिँ के छ भने नियम र कानुनभित्र रहेर गर्ने हो। त्यसमा चाहिँ उहाँ चाहिँ अब कसिएर कटिबद्ध भएर लाग्नुपर्छ कि नियमले ऐन कानुन परम्पराले यसो भन्छ, म यसै गर्छु, धेरै बेर सभालाई नअल्मलाउनुहोस्, मलाई नअल्मलाउनुहोस्, यो छिनोफानो गरेरै म कारबाही सुरु गर्छु भन्नुपर्छ उहाँले। र त्यसो गर्दा पनि असहयोग हुन्छ भने त्यो असहयोगको उहाँले डटेर सामना गर्नुपर्छ। सभामुख अग्निप्रसाद सापकोटाले राजनैतिक दलको विवादले संसदीय प्रक्रियामा कुनै असर नगर्ने दाबी गर्दै आएका छन्। जबकि संसद पुनः स्थापना भएसँगै सत्तारूढ नेकपाकै विवाद सदनमा सरेको छ। प्रधानमन्त्री ओलीले संसदीय दलको प्रमुख सचेतकबाट देव गुरुङलाई हटाएर विशाल भट्टराईलाई जिम्मेवारी दिएका छन्। यसअघि नै दाहाल नेपाल पक्षले पनि ओलीलाई संसदीय दलको नेताबाट हटाएर पुष्पकमल दाहाललाई संसदीय दलको नेता चयन गरेको थियो। त्यसैले कानुनी रूपमा एक तर व्यावहारिक रूपले दुईतिर बाँडिएको नेकपा अब एउटै दल भए पनि संसदमा दुईवटा हैसियतमा प्रवेश गर्दैछ। निर्वाचन आयोगले फागुन 23 अगावै नेकपाको कानुनी बाटो निरूपण गर्न नसके त्यसले संसदलाई नै प्रभावित बनाउने देखिएको छ। मेजोरिटीको को त्यो साँच्चै नेकपा हो, 40% ल्याएको को त्यो अर्को पार्टी होला हैन। त्यो हैसियतमा सभामुखले चाहिँ व्यवहार गर्नुपर्ने हुन्छ। संसदले पनि त्यही अनुसार व्यवहार गर्दछ हैन। अब पहिला नै पार्टीहरू विभाजन भइसके पछाडि त 76-1 त यो सरकारले म कार्यकारिणी हो मैले गर्छु भन्दा पनि पाउने कुरै रहेन। 76-2मै सुरु गर्नु पर्यो हैन, संयुक्त सरकारमा सुरु गर्नु पर्यो। भनेपछि संसदभित्र चाहिँ नेकपाकै हैसियतमै पार्टी नफुट्दासम्म, निर्वाचन आयोगले नबोल्दासम्म त्यो हैसियतमै सभामुखले त्यही व्यवहार गर्नु पर्यो, संसदभित्र पनि त्यो व्यवहार गर्नुपर्ने हुन्छ। अब बस्ने संसद बैठकमा नेकपा सहितका अन्य विपक्षी दलले सडकमा गर्दै आएको प्रतिशोध संसदमा गर्नेछन्। एक अर्थमा सभामुख र प्रधानमन्त्री बीच पनि संवैधानिक परिषददेखि प्रतिनिधि सभा विघटन र पुनः स्थापनासम्म आइपुग्दा मतान्तर चुलिएको छ। यस्तो बेलामा सभामुख संवैधानिक जिम्मेवारीबाट चुकेर कुनै अमुक शक्तिको स्वार्थ बमोजिम चल्न खोजे संसदमा मुठभेडको स्थिति निम्तिनेमा दुई मत छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष भिके थापा, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले अदालतको अवहेलना मुद्दामा लिखित जवाब पेश गर्नुभएको छ। अध्यक्ष दाहालले आज सर्वोच्च अदालतमा पुगेर आफूमाथि लागेको अवहेलनाको मुद्दामा लिखित जवाब पेश गर्नुभएको हो। सर्वोच्चमा जवाब पेश गरेपछि प्रतिक्रिया दिँदै अध्यक्ष प्रचण्डले सर्वोच्च अदालतको मानहानि हुने खालको कुनै अभिव्यक्ति नदिएको र आफूमाथि लागेको आरोप गलत छ भने जवाब बुझाएको बताउनुभयो। जे रिट परेको थियो त्यसको बारेमा आफै उपस्थित भएर लिखित जवाफ दिने क्रममा आज सर्वोच्च अदालतमा उपस्थित भएर मैले आफ्नो तर्फबाट अदालतलाई मानहानि हुने खालको कुनै अभिव्यक्ति दिएको छैन, म माथि लगाइएको यो आरोप गलत छ भन्ने स्पिरिटमा लिखित जवाब बुझाएर आए। गत माघमा प्रतिनिधि सभा विघटनको विरोध गर्न विराटनगरमा आयोजित सभामा दाहालले अदालतको अवहेलना हुने खालको अभिव्यक्ति दिएको भन्दै सर्वोच्च अदालतमा मुद्दा परेको थियो। अदालतको फैसलासँगै प्रतिनिधि सभा पुनः स्थापना भएपछि अहिले नयाँ सरकार गठनका लागि नेताहरूबीच दौडधुप चलिरहेको छ। नयाँ सरकार गठनका लागि दुईवटै नेकपाले काङ्ग्रेस सभापति शेरबहादुर देउवाको साथ खोजेका छन्, तर देउवा भने भर्खर हेरको अवस्थामा हुनुहुन्छ। एक रिपोर्ट। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनः स्थापनाको फैसला गरेपछि राजनीतिक दलहरूबीच नयाँ सरकार गठनका लागि रस्साकस्सी चलिरहेको छ।
औपचारिक रूपमा फुटेको घोषणा नभए पनि नेकपाका दुवै पक्ष आफ्नो पक्षमा पल्ला भारी पार्न दौडधुप गरिरहेका छन्। अहिले दुवै पक्षको आवश्यकता बनेको छ प्रमुख प्रतिपक्षी कांग्रेस। दुवै पक्षबाट सहकार्यको प्रस्ताव आएपछि कांग्रेस सभापति शेरबहादुर देउवाले पदाधिकारी बैठक बोलाएर पार्टीमा छलफल समेत गरे, तर निष्कर्ष आएन। नेताहरू भने जनताको म्यान्डेट अनुरूप कांग्रेस अझै 2 वर्ष पनि प्रतिपक्षमै बस्नुपर्ने बताउँछन्। आउने 2 वर्ष हामी प्रमुख प्रतिपक्षकै रूपमा रहनुपर्छ, सरकार शून्यतामा रहन दिनु हुँदैन। त्यसकारणले कसैलाई कुनै पक्षलाई उपयुक्तता हेरेर हामीले सरकार बाहिर बसेर समर्थन गर्ने र उहाँहरूकै कार्यकाललाई त्यही जनमत प्राप्त अथवा निर्वाचित पक्षको एउटा पक्ष जो भए पनि त्यसले नै अर्को 2 वर्ष चलाएर हामी निर्वाचनमा जाँदा निर्वाचनको दृष्टिकोणले नै हामीलाई उपयुक्त हुन्छ। कांग्रेसले कतिपय नेता अब दलीय सरकारको औचित्य देख्दैनन्। उनीहरू नागरिक अगुवा वा स्वतन्त्र व्यक्तिको नेतृत्वमा सरकार गठन गर्नुपर्ने बताउँछन्। सरकारमा जानु हुँदैन, यसबाट कांग्रेसको जुन बचेको साख पनि समाप्त हुन्छ। केही व्यक्तिलाई केही थान नेतालाई फाइदा होला, एउटा स्वतन्त्र किसिमको सरकार बनाएर पनि हामी चुनावमा जानुपर्छ। हामी सरकारको जबसम्म जनताको जनमत हाम्रो पक्षमा आउँदैन हामी सरकारको लोभ गर्नु हुँदैन, किनकि त्यसले कांग्रेस पार्टी मात्र खाँदैन, व्यवस्था पनि खान्छ। यसको इक्जाम्पल 51 देखि 56 मा छ। यता विश्लेषक भने दुवै नेकपाको समर्थनमा देउवाको नेतृत्वमा सरकार बने देशमा स्थिरता आउने दावी गर्छन्। कांग्रेसको नेतृत्वमा सबै दल सम्मिलित सरकारले मात्र निकास निस्किने उनीहरूको भनाइ छ। यो कुराले चाहिँ सिर्जना हुने जुन अस्थिरता छ नि, यसले के पनि हुन सक्छ भने यो अस्तिको संसद विघटन अवैधानिक भयो, त्यसले अरू धाराहरू छ नि सरकार निर्माणका सबै बाटा बन्द भएर अन्तिममा विघटन नै ठिक हो भनेर फेरि अर्को विघटन गर्नुपर्ने परिस्थिति पनि हुनसक्छ नि त। यो खालको सम्भावना पनि देखिन्छ। तसर्थ सबैभन्दा उत्तम विकल्प भनेको चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुने, ओली पक्षको पनि माधव नेपाल लगायतका अरूहरूलाई पनि मिसाएर चाहिँ चुनावी सरकार अहिले नै बनाएर चाहिँ बाँकी समय सञ्चालन गरेर निर्वाचन गर्ने चाहिँ एउटा उत्तम विकल्प हो जस्तो। पहिलेको अवस्थामा विश्लेषकले भने जस्तो दुवै नेकपाले कांग्रेसलाई समर्थन गर्ने सम्भावना पनि देखिँदैन। कांग्रेसले नेकपाको विवाद टुङ्गोमा नपुगेसम्म र संसदीय प्रक्रिया अगाडि नबढेसम्म नेकपाको कुनै पक्षसँग पनि सहकार्य नगर्ने बताउँदै आएको छ। त्यसैले कांग्रेस दाहाल नेपाल वा ओली कुन नेकपाको ललिपपमा लोभिएला भन्ने हेर्न केही दिन कुर्नै पर्नेछ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्य पुरातत्व विभागप्रति आक्रोश व्यक्त गर्नुभएको छ। आज सेतो मच्छिन्द्रनाथ मन्दिरको संरक्षण तथा प्रबलीकरणका लागि शिलान्यास समारोहमा प्रमुख साक्यले पुरातत्व विभागका कारण सम्पदाको पुनर्निर्माणमा समस्या आएको बताउनु भएको हो। उहाँले कमल पोखरीको निर्माणका क्रममा पनि पुरातत्व विभागकै कारण विवाद उत्पन्न भएको बताउनु भयो। काठमाडौँ महानगरपालिका मौलिक संस्कृति, मौलिक सम्पदालाई मौलिक रूपमा हामी कायम गर्न चाहन्छौँ। हामीले पुरातत्व विभागलाई एउटा पत्र पनि लेखिसकेका छौँ। हनुमान ढोकाभित्र जुन सतलहरू थियो, सतलतिर पुरातत्व विभागले व्यापार गरेर खाइरहेको त्यो पसल बन्द गराऊ भनेर पत्राचार गरिसकेका छौँ। पुरातत्व विभागले व्यापार गरेर पैसा कमाउने होइन, सतल खुल्ला नै हुनुपर्छ। बटुवा मैत्री हुनुपर्छ भने काठमाडौँ महानगरपालिकाको धारणा हो। कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले सम्पदाको पुनर्निर्माण गर्दा सरकारी निकायहरूबीच समन्वय हुनुपर्ने बताउनु भयो। उहाँले सम्पदा पुनर्निर्माणको आउने समस्या मिलेर समाधान गर्नुपर्ने धारणा राख्नुभयो। पुनर्निर्माणका सन्दर्भमा अरू थुप्रै सम्पदाहरूको पुनर्निर्माणका कामहरू भइरहेछन्, तर राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जहाँ जहाँ जोडिएको छ त्यो ठाउँमा प्राधिकरणले फेरि पनि समन्वय गर्ने आफ्नो जिम्मेवारी महसुस गर्दछ र त्यसलाई चाहिँ सबैलाई साथमा राखिकन त्यसको निकास अगाडि जान जरुरी छ। सम्पदाहरूको त्यसलाई चाहिँ मूल्य मान्यतालाई पनि कायम राख्ने, स्थानीय जनता जनप्रतिनिधिको भावनालाई पनि चाहिँ साथ लिएर जाने यो काम चाहिँ गर्न जरुरी छ। गेवालीले भारत सरकारको सहयोगमा सेतो मच्छिन्द्रनाथको मन्दिर बनाउन लागि पनि जानकारी दिनुभयो। सडक विस्तारको नाममा आफूहरूको उठीबास लगाइएको भन्दै बालाजुका बासिन्दा आन्दोलित भएका छन्। यस्तै कमल पोखरीमा कंक्रिटको कमलको फूल फुलाउन लागेको भन्दै स्थानीयले काठमाडौँ महानगरपालिका घेराउ गरेका छन्। एक रिपोर्ट। यो दृश्य हो काठमाडौँ महानगरपालिकाको। सरकारले मौलिक कला संस्कृति र सभ्यता मास्न लागेको भन्दै काठमाडौँको विभिन्न भागमा रैथाने आन्दोलित भएका हुन्।
पटक पटकको आन्दोलनले पनि प्रभाव नपरेपछि आइतबार उनीहरू महानगरपालिका घेराउ गर्न पुगेका हुन्। उनीहरूले बालाजु क्षेत्रमा सडक विस्तार गर्ने नाममा घर भत्काउँदा आफूहरूको उठीबास भएको बताएका छन्। तर अहिलेसम्म 1 रुपैयाँ पनि क्षतिपूर्ति नपाएको उनीहरूको भनाइ छ। हामीले त 1 रुपैयाँ 1 सुको पैसा पनि लिएको छैन माथिको ग्रुपले। त्यसकारण अब उनीहरूले भड्काइसियो, त्यो पिस गरिसियो, हामी पैसा दिन्नौ भनेर आएको छ मन्त्रीज्यूले। नदियोस्, खाओस्, तर जनताहरूले त हेर्छ नि। त्यसकारण न्याय पाउनु पर्यो। न्याय राज्य हो भने चाहिँ न्याय पाउनु पर्यो हामीलाई। हामीले 7 मिटर छोडिसकेपछि उहाँहरूले भन्नुभएको ल अब 7 मिटर अब तपाईँले हाम्रो धेरै नै बाँकी छ घर, त्यो 7 मिटर छोडेर पनि उहाँहरूले के गर्नुभयो, त्यो 7 मिटरलाई पनि पुरै पेलिदिनु भयो। हामीलाई चाहिँ पेलिदिनु भयो। हाम्रो बस्ने ठाउँ घाँस बास केही छैन। आन्दोलनका अभियन्ताले कमल पोखरीमा कङ्क्रिट प्रयोग गरी कमलको फूल फुलाउँदा मौलिकता नष्ट हुने बताए। नागरिकको आवाज सुन्न र मौलिकता जोगाउन नसक्ने नगर प्रमुखले तत्काल राजीनामा दिनुपर्ने उनीहरूको माग छ। यो कङ्क्रिट आएपछि कहाँ त्यसमा पानी अड्किन्छ र भनेर मेरो आमाले पनि जो त पढे पनि छैन, लेखे पनि छैन, त्यस्तो मान्छेले त बुझ्छन् भने हाम्रो मेयर साहबले चाहिँ बुझ्नुपर्ने कुरा हो। अब बुझेर पनि बुझ पचाएको जस्तो देखिन्छ। तपाईँको नियत के हो? तपाईँ महानगरपालिकाको मेयर भएर उहाँकै कर तिरेको पैसाले तपाईँले यो महानगरपालिका चलाउँदै गर्दाखेरि, उहाँकै भोटको आधारमा तपाईँ जनप्रतिनिधि बन्दै गर्दाखेरि ती ठाउँलाई चाहिँ तपाईँले चाहिँ समेट्नु पर्ने, त्यो ठाउँलाई चाहिँ तपाईँले चाहिँ बुझाउनु पर्ने तपाईँको कर्तव्य होइन र? महानगरपालिका घेराउ कार्यक्रममा उपस्थित स्थानीयले सडक विस्तारका नाममा उठीबास गराइएकालाई पुनः स्थापित गर्न र कमल पोखरी पुरानै स्वरूपमा पुनर्निर्माण गर्न माग गरेका थिए। नेपालमा कोरोना भाइरस संक्रमणले थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा संक्रमणबाट मृत्यु हुनेको संख्या 2774 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा देशभर 78 संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यकामा आज 37 जना संक्रमित भेटिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार यही समयमा 82 जना संक्रमित संक्रमण मुक्त भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 962 रहेको छ। अब पालो आर्थिक समाचारको। शेयर बजार परिसूचक नेप्सेमा आज भारी गिरावट आएको छ। बजार खुलेको 2 घण्टामा नेप्से परिसूचक 58.58 अङ्कले घटेको छ। व्यापार र होटल तथा पर्यटन उपसमूह बाहेकका सबै सूचक घटेका छन्। बिहिबार 2554 अङ्कमा पुगेको नेप्से परिसूचक आज कारोबार सुरु हुँदा 3.66 अङ्कले बढेको थियो। त्यसपछि निरन्तर 69 अङ्कले घटेको बजारमा बिस्तारै सुधार देखिन खोजे पनि सन्तोषजनक भने देखिएन। घट्दो मूल्यमा अहिले पनि बजारमा नेपाल पूर्वाधार विकास बैंक निफ्राको शेयर कारोबार सबैभन्दा धेरै देखिएको छ। चन्द्रागिरी हिल्सको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार हुँदा आधा दर्जनभन्दा धेरै कम्पनीको शेयर मूल्य 4% भन्दा माथि घट्दो तहमा कारोबार भइरहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा जारी प्रदर्शन दबाउन खोज्दा सेनाको गोली लागेर 7 प्रदर्शनकारीको मृत्यु भएको छ। गोली लागेर केही घाइते भएका छन्। सेनाले कु गरेपछि नै म्यानमारमा लगातार जनप्रदर्शन हुँदै आएको छ। पछिल्लो समय जनप्रदर्शन व्यापक बन्दै गएपछि सेनाले प्रदर्शन दबाउन थालेको छ। यसअघि पनि गत साता सेनाको गोली लागेर 2 प्रदर्शनकारी मारिएका थिए। नेत्री आङ सान सुकीलाई रिहा गर्न र सत्ता फिर्ता गर्न माग गर्दै सेना विरुद्ध हरेक दिन प्रदर्शन हुँदै आएको छ। म्यानमारमा गत नोभेम्बरमा सम्पन्न निर्वाचनमा आङ सान सुकीको पार्टीले बहुमत प्राप्त गरेपछि चुनावमा धाँधली भएको भन्दै सेनाले फेब्रुअरी 1 मा सूची नेतृत्वको सरकार अपदस्थ गरी सत्ता कब्जा गरेको थियो। साथै 1 वर्षका लागि सङ्कटकाल घोषणा गरेको छ। सूची सहित अरू थुप्रै नेताहरूलाई सेनाले अझै नियन्त्रणमा लिएको छ।
भारतले कोरोना भाइरस विरुद्धको खोप कोभिसिल्डको प्रति डोजको मूल्य निर्धारण गरेको छ। सरकारी अस्पताल बाहेक निजी अस्पतालबाट खोप लगाउन चाहनेले अब 250 रुपियाँ तिरेर लगाउन पाउने भएका छन्। स्वास्थ्य मन्त्रालयले मार्च 1 देखि सुरु हुने दोस्रो चरणको अभियानमा करिब 12,000 सरकारी अस्पताल र प्राथमिक स्वास्थ्य केन्द्रमा निशुल्क खोप दिइने जनाएको छ। यस चरणमा 60 वर्षभन्दा माथिका व्यक्तिहरूलाई खोप दिइने बताइएको छ। यसको साथसाथै 45 देखि 60 वर्ष उमेरका गम्भीर अवस्थाका व्यक्तिहरूलाई खोप पनि दिइनेछ। अब पालो खेल समाचारको। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा खुमलटार युथ क्लबले साँघुरो जित निकालेको छ। आज भएको खेलमा खुमलटारले झम्सीखेल युथ क्लबलाई 1-0 गोल अन्तरले हराएको हो। इन्फा कम्प्लेक्स 7-2 बाटोमा खुमलटारलाई जित दिलाउन महेश राईले निर्णायक गोल गरे। जितसँगै खुमलटारले 8 खेलमा 19 अङ्क जोडेको छ। खुमलटारले शीर्ष स्थानको 7-2 बाटोसँग अङ्क बराबरी गरेको छ। यस्तै बोइज युनियनले नयाँ बस्ती युवा क्लबमाथि 3-0 को सहज जित निकालेको छ। लिगमा भोलि पनि 2 खेल हुनेछन्। पहिलो खेल रानीपोखरी कर्नर टिम आरसिटी र टुसाल क्लब तथा दोस्रो खेल 7-2 बाटो युथ क्लब र श्री भगवती क्लब बीच खेल हुनेछ। दुवै खेल इन्फा कम्प्लेक्समा हुनेछन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आफ्नो कदम असंवैधानिक साबित हुँदा पनि प्रधानमन्त्री ओलीमा हटिन दम्भ। गृहनगर पुगेर विरोधीलाई चेतावनी, कुर्सी नछाड्ने प्रतिक्रिया। प्रतिनिधि सभा बैठक नजिकिँदै गर्दा संसद सचिवालयलाई चटारो। सभामुखले खेल्ने भूमिकाबारे सर्वत्र चासो। चनाखो बन्न विज्ञको सुझाव। नेकपाका अध्यक्ष दाहालद्वारा अदालतको अवहेलना मुद्दामा लिखित जवाफ पेश। न्यायालयलाई नधम्क्याएको जिकिर, झुटो मुद्दा खारेज गर्न माग। विकासको नाममा उठीबास लगाएको भन्दै स्थानीयले दिए काठमाडौँ महानगरपालिकामा धरना। कमल पोखरीको मौलिकता नमास्न अभियन्ताको आग्रह। र म्यानमारमा सैनिक शासक विरुद्ध जनप्रदर्शन चुलियो। गोली लागेर 7 प्रदर्शनकारीको मृत्यु, केही घाइते। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। यो हो समाचारको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री। Have any sort of health issues? Do visit Norvik International Hospital, थापाथली। घरे घरमा हिमगिरी। श्री लालीगुराँस बहुउद्देश्य सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu.